हेर भाइ, तेरो साथीहरूले ज्यानतिर खेलिरहेछन्, त तेरो फुलब्याकलाई सपोर्ट दिनु झर्दैनस्। म तँलाई कि बेन्चमा राख्छु कि बेच्दिन्छु, त्यही भएर होसियार। सुरु गरे कि जिस्किरह कि के हो ए भइसक्यो ला हेर ठिक ठाउँमा छु म अलिकति उच्च थोरै ल अझै बढी भयो अलि यता कस्तो अलिकति अलिकति ल फेरि बढी भयो कहाँ जानु भन न म छु एक इन्ची जाउँ पुरै आधी मिटर सरेर हुन्छ ल यहाँ आए त म एक इन्ची उता अँ उता धेरै बढी भइसक्यो ल ठिक छ ल सुरु गर्दा हुन्छ अँ ल ठिक छ ल मरियो ओके द VAR शो चर्चा नेपाली खेलकुदको हामीले हिजो र अस्तिको एपिसोडमा चाहिँ चार म्यान डिफेन्सकै फर्मेसनहरूको बारेमा कुरा गऱ्यौँ आज चाहिँ अलिकति फरक फर्मेसनको कुरा गर्छौँ जसमा चाहिँ मेन डिफेन्स चाहिँ तिनजना हुन्छन् अनि त्यसपछि अरूहरू अर्को ठाउँ अनुसार हुन्छ र त्यो फर्मेसन चाहिँ हामी फर्स्टमा कुरा गर्ने चाहिँ 3-4-3 फर्मेसन चाहिँ यस्तो देखिन्छ तिनजना सेन्टर ब्याक दुईजना विङ ब्याक दुईजना सेन्टर मिड अनि दुईजना विङ्गर अथवा कहिलेकाहीँ अट्याकिङ मिडफिल्डर पनि हुन सक्छन् अट्याकिङ मिडफिल्डर भएको खण्डमा चाहिँ दुईजना अलिकति भित्र खेल्छन् अनि एकजना फरवर्ड यो फर्मेसनमा चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि हाम्रो यो सेन्ट्रल डिफेन्डर जुन छ बिचमा बसेको उसले स्विपरको भूमिका निभाइरहेको छ भने ऊ अलिकति पछाडि हुनसक्छ एक्स्ट्रा सपोर्टको लागि होइन ऊ बल प्लेइङ हो भने चाहिँ तिनजनामध्ये जुन पनि सेन्टर ब्याक बल प्लेइङ छ भने ऊ एकजना अगाडि जान सक्छ त्यो भएको खण्डमा चाहिँ यो दुईजना सेन्टर मिडलाई चाहिँ अलिकति प्रेसर कम हुन्छ पछाडि पनि एकजना बसिरहेको छ भन्ने हुन्छ तर तिनजनै डिफेन्सिभली मात्रै खेलिरहेको छ भने चाहिँ हाम्रो दुईजना सेन्टर मिड चाहिँ बक्स टु बक्स नै खेल्नुपर्ने हुनसक्छ बक्स टु बक्स त यतिकै पनि खेलिरहेको हुन्छन् तर अलिक बढी नै समय चाहिँ त्यसमा दिनुपर्ने हुन्छ त्यसरी चाहिँ 3-4-3 फर्मेसनको सेटअप गरिएको हुन्छ अब हामी हेरौँ 3-4-3 फर्मेसनमा डिफेन्ड कसरी गर्न मिल्छ मानिलिउँ अपोनेन्ट टिम चाहिँ एकदमै आक्रामक छ बल राखेर बल मुभ गरेर अट्याक गर्न खोज्छ त्यो बेलामा कतिको सहज हुनसक्छ अथवा कतिको गाह्रो हुनसक्छ त अब हामीले पहिल्यै हेरिसकेको छौँ यो टिममा एउटा डिफेन्डर एक्स्ट्रा हुन्छ भन्ने बित्तिकै डिफेन्ड गर्न सक्ने क्षमता त्यो टिमसँग अलिकति बढी हुन्छ जुन पुरानो फर्मेसनहरूको कुरा गऱ्यो त्यतिखेर त स्ट्रक्चर त छँदै थियो तर यसमा चाहिँ स्ट्रक्चरका साथसाथै एकजना चाहिँ अतिरिक्त डिफेन्डर थपिएको हुनाले डिफेन्ड गर्न अझै पनि सजिलो हुन्छ हामीले उदाहरण पनि हेर्न सक्छौँ थोमस टुचेलले खेलाउने फर्मेसन एन्टोनियो कन्टेले खेलाउने फर्मेसन यो फर्मेसनहरूमा जहिले पनि एकजना एक्स्ट्रा डिफेन्डर भएको हुनाले गोल खान चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो यो सिजनमा पनि चेल्सीले जम्मा 4 गोल खाएको छ अहिलेसम्म अरू अरू टिमहरूले पनि त्यसरी नै एकजना एक्स्ट्रा डिफेन्डर राख्दाखेरि चाहिँ डिफेन्ड गर्न एकदमै सजिलो हुन्छ अब साधारणतया त्यही नै हुन्छ सेन्टरबाट खेलाउँदाखेरि त्यही लो ब्लककै प्रयोग गरिन्छ लो ब्लक प्रयोग गर्दाखेरि स्पेसहरू घटाउने कुरा छँदैछ आफ्नो ठाउँमा यो विङ्गर पनि तल आउँछ यो विङ्गर पनि तल आउँछ अनि यो दुईवटा मिडफिल्डरले पनि सानो स्पेस घटाइदिएर चाहिँ अट्याक गर्न एकदमै अप्ठ्यारो बनाउने गर्छन् अनि त्यसपछि एकजना प्रेसर दिनको लागि स्ट्राइकर भइहाल्छ सो यसरी नै साधारणतया डिफेन्ड गर्दा जुन फर्मेसनको कुरा गर्दा पनि हामीले के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि जब अपोनेन्ट टिमले प्रेसर दिइरहेको हुन्छ त्यतिखेर प्रेसर अब्जर्भ गर्ने बेलामा चाहिँ सकेसम्म सानो स्पेस राखेर बल धेरै मुभ गर्न नदिने शैली चाहिँ लगभग सबै फर्मेसनमा त्यसरी नै डिफेन्ड गर्नुपर्ने हुन्छ 4-3-3 चाहिँ अलिकति टिम नै आक्रामक भएको हुनाले उनीहरूले डिफेन्ड गर्नु भनेकै उनीहरूलाई अट्याक गर्नु जस्तो हुन्छ तर अरू जस्तो यस्तो टाइपको फर्मेसनहरूमा चाहिँ अलिकति पछाडि नै सरेर स्पेस कम दिएर नै डिफेन्ड गर्नुपर्ने हुन्छ सो सेन्टरबाट आउँदा त्यही नै हुन्छ यहाँ जता पनि कुनै खेलाडी छ भने स्पेसहरू कम गरेर पासिङ लेनहरू कट गर्ने काम चाहिँ नर्मली त्यही नै हुन्छ माथि विङमा जाँदा पनि त्यही समस्या आउँछ माथि राइट विङबाट अट्याक भइरहेको छ भने यसरी स्पेस घटाउने गरेर चाहिँ अट्याक गर्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ जस्तो अरू फर्मेसनको कुरा गर्दाखेरि चाहिँ एकजना जहिले पनि अगाडि हुन्थ्यो अहिले चाहिँ अब सेन्टर ब्याकै तिनजना भएको हुनाले बिचमा खेल्ने स्ट्राइकरहरूलाई पनि एकदम अप्ठ्यारो हुन्छ जस्तो अब तिनजना सेन्टर ब्याक छ भने एकजना मात्रै स्ट्राइकर रहेछ भने उसलाई तिनजना को एउटा वालबाट निस्किन गाह्रो हुन्छ दुईजनै छ भने पनि अप्ठ्यारो हुन्छ 4-3-3 वाला फर्मेसनको तिनजनै फरवर्डभित्रबाट छिर्छु भन्यो भने पनि अप्ठ्यारो हुन्छ किन भन्दाखेरि
फेरि विङ खाली भइदिन्छ 4-3-3 दुईजना विङ्गर भित्र छिर्यो भने माथि खेल्न गाह्रो हुन्छ. यसै गरी विङ बाहेक सेन्टरबाट खेल्दा पनि बिचमा धेरैजना डिफेन्सिभ प्लेयरहरू भएको हुनाले अनि त्यसपछि हाम्रो दुईजना बक्स टु बक्स एकदम धेरै त्यो इन्जिन जसरी काम गर्ने सेन्टर मिड भएको हुनाले एकदमै गाह्रो हुन्छ. जस्तो चेल्सीको अहिले त्यस्तै फर्मेसन छ, तिनजना सेन्टर ब्याक हुन्छ अनि उसको अगाडि चाहिँ एङ्गोलो कान्टे अनि जोर्गिन्यो भएको हुनाले उनीहरू एकदम इन्जिनै जसरी सबैतिर पुग्ने हुनाले डिफेन्ड गर्न एकदमै गाह्रो हुन्छ. त्यसमाथि फुल ब्याकहरू पनि पछाडि झर्ने, विङ्गर अथवा अट्याकिङ मिडहरू पनि पछाडि झर्ने अवस्थामा चाहिँ सेन्टरबाट एट्याक गर्न एकदम गाह्रो हुन्छ. विङमा पनि स्पेस कम भएको हुनाले अट्याक गर्न एकदम नै गाह्रो हुन्छ. अनि त्यही हुँदाखेरि उनीहरूले काउन्टर गर्दाखेरि के सजिलो भइदिन्छ भन्दाखेरि ठ्याक्कै काउन्टर गर्नु पऱ्यो भने हाम्रो फुल ब्याक फैलिन पायो. किन भन्दाखेरि हामीसँग तिनजना बिचमा छन्, त्यो फैलिन पाउने बित्तिकै उनीहरूलाई मुभ गर्नको लागि एकदम फ्रिडम हुन्छ. हाम्रो यो फुल ब्याक पनि फैलिन पायो अनि यो दुईजना जुन विङ्गर अथवा अट्याकिङ मिडफिल्डर छन् उनीहरू अब आफ्नो पोजिसन अनुसार विङ्गर हो भने विङतिर फैलिन्छन्, अट्याकिङ मिड हो भने बिचतिर फैलिन्छन् अथवा कहिलेकाहीँ उनीहरूको खेल्ने शैली दुइटैको लागि मिल्ने भएको अवस्थामा चाहिँ उनीहरूलाई जुन ठाउँमा जाँदा सजिलो त्यो ठाउँमा जाने गर्छन्. अनि त्यसपछि हाम्रो स्ट्राइकर त अगाडि जाने भइहाल्यो काउन्टरमा. अनि के भइदिन्छ भन्दाखेरि यो दुईजना मिडफिल्डरमध्ये एकजनाले बल पाएको खण्डमा उसले स्ट्राइकरलाई दिन सक्यो, स्ट्राइकरले अनि त्यसपछि विङतिर स्विच गरेर अगाडि बढ्न पायो अथवा सिधै विङ्गर अट्याकिङ मिड अथवा फुल ब्याकलाई दिएर चाहिँ काउन्टर अट्याक गर्न मिल्यो. सो यो टिमले काउन्टर अट्याक गर्नलाई चाहिँ बिचबाट पनि गर्न सजिलो हुने भयो, साइडबाट पनि गर्न सजिलो हुने भयो. त्यसका साथसाथै यो दुईजनामध्ये एकजनाले लङ बल खेल्न सक्ने, डायगनल पासेसहरू निकाल्न सक्ने रहेछ भने त सम्भावना यति धेरै हुन्छ कि अपोनेन्ट टिमले अब कसरी चाहिँ काउन्टरलाई डिफेन्ड गर्ने भनेर चाहिँ धेरै नै समस्या पर्ने गरेको देखिन्छ. अब अट्याकै कुरा गर्दाखेरि यो फर्मेसनबाट अट्याक गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो जुन हाम्रो सेन्टर डिफेन्डर छ ऊ बल प्लेइङ हो भने ऊ अलिकति अगाडि जान सक्छ. त्यो बेलामा चाहिँ यो फर्मेसन ठ्याक्कै 4-3-3 जस्तो देखिन आउँछ. तर भिन्नता के हो भन्दाखेरि 4-3-3 चाहिँ सेन्टर डिफेन्सिभ मिड पछाडि आएर 3-4-3 बनाउन सक्थ्यो भने अहिले चाहिँ सेन्टर ब्याक चाहिँ अगाडि गएर 4-3-3 बनाउन सक्छ. सो समय र परिस्थिति अनुसार त्यो खेलाडीले चाहिँ आफ्नो पोजिसनहरू चेन्ज गरेर फर्मेसन हल्का फरक पारेर त्यही फर्मेसनबाट अट्याक गर्न सक्छ. अब यसमा यही प्लेयर नै बल प्लेइङ हुनुपर्छ भन्ने पनि छैन. तिनजना सेन्टर ब्याक भएको हुनाले कुनै पनि एकजना बल प्लेइङको भूमिका निभाउन सक्छन्, अब तिनैजना बल प्लेइङ गर्न सक्ने हो भने पाले पालो गर्न पनि मिल्छ. सो कुनै बेला ऊ यो प्लेयर यता गएको बेलामा उसले यता कभर दिन सक्यो अथवा यो प्लेयर गएको बेलामा अर्को कभर दिन सक्यो, त्यसरी चाहिँ तिनजनामध्ये एकजना सेन्टर ब्याकले चाहिँ बल फिड गर्ने काम पनि गर्न सक्यो विङमा बिचमा सबैतिर. अनि त्यसका साथसाथै ल मानौ अहिलेको लागि ऊ यहाँ छ भने अब के हुन्छ भन्दाखेरि यो दुईजनाले पनि अलिकति अगाडि जाने फ्रिडम पाउँछ अनि त्यसपछि हाम्रो फुल ब्याकहरू पहिलेदेखि नै अगाडि एडभान्स पोजिसनमा बसिसकेका हुन्छन् र यो दुईजना खेलाडी जुन मैले अघि भने विङ्गर हुन् भने विङ्गर जसरी वाइडमा जान मिल्यो होइन अट्याकिङ मिड पनि खेल्न सक्छन् भने उनीहरू भित्र पनि आउन मिल्यो. त्यो हिसाबले चाहिँ यदि दुईजना यो विङमा खेल्ने यो वाइड फरवर्ड अथवा अट्याकिङ मिडफिल्डरको खेलाडीहरू चाहिँ एकदम भर्सेटाइल छन्. जस्तो अहिलेको टिमहरूमा हेर्दाखेरि मेसन माउन्ट, मुलर अनि त्यसपछि ह्यावर्ड्स यिनीहरू भएको जस्तो खेलाडी भएको अवस्थामा चाहिँ यो प्लेयरहरू सेन्टरमा गयो भने सेन्टरबाट गेम पनि गर्न मिल्यो, प्लेयरहरू विङमा गयो भने विङबाट गेम पनि गर्न मिल्यो. अनि अट्याक गर्ने शैली लगभग उस्तै नै हुन्छ. विङमा छ भने ट्राइङ्गल फर्म गर्ने, जुन मैले अस्ति पनि भने ट्राइङ्गलहरू फर्म गर्ने, ओभरल्याप अन्डरल्याप गरेर क्रसेस दिने, क्रसेस दिएको बेलामा अर्को विङबाट प्लेयरहरू भित्र छिर्ने, अनि स्ट्राइकर त सधैँ भित्र छिर्ने भइहाल्यो, यसरी प्रेस गर्ने अनि त्यसपछि ब्याकअपमा यसरी अर्को प्लेयर गएर बस्दिने, यसरी चाहिँ जुन साइडबाट गेम भइरहेको छ त्यो साइडमा ओभरलोड गर्ने त साधारणतः त्यसरी नै अट्याक हुन्छ. र सेन्टरबाट अट्याक गर्दा पनि राइटको फुलब्याकभित्र छिर्यो अनि त्यसपछि यो विङ्गर पनि भित्र छिर्यो अनि यहाँ अर्को ट्राइङ्गलहरू फर्म गरेर चाहिँ अट्याक गर्न मिल्छ. यसरी चाहिँ ट्राइङ्गल अथवा अरू कुनै पनि सेपहरू प्रयोग गरेर पासहरू धेरै गरेर बल सकेसम्म मुभ गरेर चाहिँ सेन्टरबाट पनि अट्याक गर्न मिल्छ. यसरी चाहिँ 3-4-3 फर्मेसनबाट अट्याक गर्न मिल्छ. हामीले अहिलेसम्म जतिवटा फर्मेसनको बारेमा चर्चा गऱ्यौँ सबै फर्मेसनमा डिफेन्ड गर्ने शैली, अट्याक गर्ने शैली, काउन्टर अट्याक गर्ने शैली लगभग उस्तै नै हुन्छ. तर फरक के मात्रै भइदिन्छ भन्दाखेरि हामीसँग कतिजना डिफेन्डरहरू छन्, कतिजना विङमा खेलिरहेको छन्, कतिजना सेन्टरमा खेलिरहेको छन् र त्यो खेल्ने खेलाडीहरू कस्तो खालको तरिकाले खेल्छन् त्यसमा चाहिँ फरक भएको हुनाले त्यही फर्मेसनमा एउटा टिमले एउटा तरिकाले खेल्ला, अर्को टिमले अर्को तरिकाले खेल्ला,
अनि त्यही खेलाडीले अर्को फर्मेसनमा अर्को तरिकाले खेल्ने हुनाले चाहिँ अलिकति फरक पर्ने गर्दछ. जस्तो मैले अहिले पनि भने 3-4-3 र 4-3-3 मा अलिअलि समानता पनि देखिन्छ. अनि अट्याक गर्ने बेलामा 3-4-3 मा दुईजना मात्रै सेन्टर मिड भएको हुँदाखेरि 4-2-2 जस्तो पनि देखिन्छ. त्यो हिसाबले सोच्दाखेरि चाहिँ आफूसँग भएको खेलाडीहरूको सङ्ख्या कुन पोजिसनमा कतिजना राखिएको छ फर्मेसनमा त्यसले गर्दा अलिअलि फरक मात्रै हुने हो. र त्यही गेमभित्रै पनि फर्मेसन समय समयमा चेन्ज हुने गर्नाले चाहिँ अलिअलि फरक मात्रै देखिन्छ. नभए अट्याक गर्ने डिफेन्ड गर्ने अनि त्यसपछि मिडफिल्डमा ट्रान्जिसन्सहरूमा खेल्ने तरिका लगभग उस्तै हुन्छ. र यो थियो हाम्रो 3-4-3 को बारेमा. हामी यसपछि अर्को फर्मेसनको बारेमा कुरा गर्नेछौँ. अब हामी अर्को थ्री म्यान डिफेन्स फर्मेसनको बारेमा कुरा गर्दैछौँ जुन हो 3-5-2. 3-5-2 मा थोरै फरक हुन्छ र त्यो फरक के हो त हामी हेरौँ है त. 3-5-2 फर्मेसन पिचमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ. तिनजना सेन्ट्रल डिफेन्डर्स, दुईजना विङ ब्याक, तिनजना मिडफिल्डर्स अनि त्यसपछि दुईजना फरवर्डहरू. अब यो यसमा चाहिँ धेरैवटा भिन्नतामा खेल खेलाउन सकिन्छ. जस्तो यसमा चाहिँ हाम्रो अहिले एउटा मात्रै सिडिएम छ, दुईजना सेन्टर मिड छ. यसको सट्टा एकजना सिएम, दुईजना सिडिएम राख्न पनि मिल्छ. अनि त्यसपछि यसलाई यहीँ राखेर एकजना स्ट्राइकर अनि एकजना अट्याकिङ मिड यसरी डायमन्ड पनि बनाउन मिल्छ. यसलाई चाहिँ धेरै तरिकाले खेलाउन सकिन्छ. तर हामी चाहिँ यही भेरिएसनहरूमा चाहिँ कसरी गेम हुन्छ त्यो हेरौँ है त. अब 3-5-2 मा पनि डिफेन्ड गर्ने शैली लगभग उस्तै नै हुन्छ. स्पेस कम गर्ने, पासिङ लेन कट गर्ने, अनि स्पेस नभएको बेलामा अनि त्यसपछि स्पेस क्रिएट गर्न खोजिरहेको बेलामा प्रेस गर्नुपऱ्यो भने प्रेस गर्ने, त्यसरी नै डिफेन्डिङ हुन्छ. र यसमा एकजना एक्स्ट्रा डिफेन्डर भएको हुनाले 3-4-3 जस्तै नै डिफेन्ड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ. साधारणतया यो टिमहरूसँग खेल्ने टिमहरूलाई एकदम अप्ठ्यारो परिरहेको हुन्छ. एकदमै अट्याकिङ टिम छ भने पनि यो टिमलाई ब्रेकडाउन गर्न साह्रै नै गाह्रो भइरहेको हुन्छ. किन भन्दाखेरि एकजना एक्स्ट्रा डिफेन्सिभ प्लेयर छ, त्यसमाथि हाम्रो यो तिनजना मिडफिल्डरमध्ये एकजना डिफेन्सिभ मिडफिल्डर रहेछ भने त झनै अप्ठ्यारो हुन्छ. कहिलेकाहीँ कतिवटा टिमले त दुईवटा सेन्टर डिफेन्सिभ मिड नै खेलाइदिन्छ. त्यो हिसाबले हामीसँग डिफेन्ड गर्ने टिममा प्लेयर नै 5-6 जना चाहिँ डिफेन्सिभ भइदिन्छ अनि बाँकीले चाहिँ काउन्टरमा अट्याक गर्ने भन्ने हिसाबले खेलिरहेको हुन्छ. उदाहरणको लागि हामी लिन सक्छौँ चेल्सी. अहिलेको चेल्सीको फर्मेसन कहिलेकाहीँ 3-4-3 हुन्छ, कहिलेकाहीँ 3-5-2 हुन्छ. जो थ्री म्यान डिफेन्समा चाहिँ अगाडि बिल्ड गरेको हुन्छ टिम. जर्मनले पनि धेरैचोटि त्यस्तो खेलेको छ. युरोकप र वर्ल्ड कपमा इङ्ल्यान्डले त्यसरी खेलायो. जस्तो अस्तिको युरोकपमा इङ्ल्यान्डसँग दुईजना चाहिँ सेन्टर डिफेन्सिभ मिडै हुन्थ्यो, एन्डरसन र क्याल्भिन फिलिप्स. अनि त्यसपछि स्टर्लिङ चाहिँ विङ्गर पनि अनि त्यसपछि फरवर्ड पनि भएको हुनाले उसले विङमा पनि जान सक्यो, अट्याकिङ मिड जस्तो स्ट्राइकर पछाडि पनि खेल्न सक्यो, अर्को विङबाट पनि खेल्न सक्यो. अनि त्यसपछि हाम्रो दुईवटा विङब्याकहरू त एकदमै अट्याकिङ विङब्याक पनि हुन्छ प्लस डिफेन्सिभली पनि राम्रो हुन्छ. अनि इङ्ल्यान्डमा एउटा फरक के थियो भन्दाखेरि राइट सेन्टर ब्याक चाहिँ काइल वाकरलाई राखिएको थियो. काइल वाकर नेचुरली हेर्दाखेरि चाहिँ राइट ब्याक हुन्, तर अलिकति बलियो अनि पेसी भएको हुनाले काइल वाकरलाई राइट सेन्टर ब्याक पनि खेलाउन मिल्छ. वर्ल्ड कपमा पनि त्यसरी नै खेलाएको थियो. सो त्यसरी आफूसँग उपलब्ध खेलाडीहरूलाई कसरी खेलाउने त्यो हिसाबले सोच्ने हो भने डिफेन्सिभली एकदमै बलियो बनाउनको लागि चाहिँ 3-5-2 को प्रयोग गरिन्छ. अब 3-5-2 को फरक फरक भेरिएसन त हामीले अहिले हेरे पनि. अब काउन्टरको हिसाबले सोच्दाखेरि कम्तीमा पनि यो तिनजनामध्ये एकजना सेन्टर मिडले चाहिँ बलहरू पास निकाल्न सक्ने हुनु पऱ्यो. लङ बल होस् अथवा थ्रु पासेस होस् अथवा विङमा स्विच गर्ने, यो तिनजनामध्ये कम्तीमा नि एकजनाले गर्न सक्यो भने काउन्टर गर्ने बेलामा त्यो खेलाडीको खुट्टामा बल भयो भने उसले चाहिँ पासहरू निकाल्न सक्छ. त्यो समयमा फुलब्याकहरू अगाडि कुदिहाल्नु पऱ्यो, जुन साइडबाट पनि अब बल आउने हुनाले उनीहरू चाहिँ अट्याक गर्नको लागि रेडी हुनु पऱ्यो. त्यसपछि क्विक 1-2 खेलेर अगाडि ट्रान्जिसनमा मुभ हुनको लागि हाम्रो दुईजना फरवर्ड पनि रेडी हुन्छन् र त्यसको लागि सपोर्ट गर्नलाई दुईजना मिडफिल्डर यसरी पनि जान मिल्यो अथवा दुईजनामध्ये एकजना मात्रै जान्छ भनेर यसरी पनि जान मिल्यो. सो यसरी बल भेटाएको बेलामा अलिकति सबैजना स्प्रेड भएर ठुलो ठुलो स्पेसहरू बनाएर चाहिँ काउन्टर खेल्न मिल्छ. त्यो बेलामा बल यता पनि जाने भयो, यता पनि जाने भयो, अथवा यहीँबाट 1-2 पासेस गरेर चाहिँ विङमा स्विच गरेर हुन्छ अथवा थ्रु बल निकालेर हुन्छ, त्यतिर खेल्न मिल्छ. जस्तो इङ्ल्यान्डकै उदाहरण दिँदाखेरि ह्यारिकेन बल फिट गर्नमा एकदमै पोख्त छन्, तर स्ट्राइकर भएको हुनाले डिपमा आउनुपर्ने अवस्था आउनसक्छ. त्यो बेलामा काउन्टर गर्नु पऱ्यो भने केही गरी कुनै मिडफिल्डरले ह्यारिकेनलाई पास दिएछन् भने ह्यारिकेनले विङमा पनि स्विच गर्न सके अथवा स्टर्लिङलाई पास दिएर अट्याक गर्न पनि सजिलो हो. त्यसरी चाहिँ यो टिमले काउन्टर अट्याक गर्न सक्छ. डिफेन्ड गर्दा पनि धेरैजना हुने भयो अनि त्यसपछि फुलब्याकहरू भएको हुनाले अट्याक गर्दा पनि जहिले पनि विङमा कोही न कोही हुने भयो अनि त्यसपछि मिडमा पनि 1-2 पासेस खेलेर बल फिट गर्न सक्ने हुने भयो. यसरी चाहिँ यो काउन्टर हुनसक्छ.
अब अट्याक गर्दाखेरि पनि साधारणतया उस्तै तरिकाले नै अट्याक हुने गर्दछ. एकजना सेन्टर डिफेन्सिभ मिड अलिकति अगाडि पुस गर्न मिल्यो, अनि त्यसपछि यो दुईजना सेन्टर मिडहरूले पनि अगाडि पुस गर्न मिल्यो, अथवा यो सेन्टर ब्याक पनि अगाडि जान्छु, उसको बल प्लेइङ एबिलिटी राम्रो छ भने अगाडि जान मिल्यो. जस्तो चेल्सीमा एन्टोनियो रुडिगर भयो, एचपी लिक्वेटा भयो, अनि कोन्टेको स्टाइलमा खेल्दाखेरिको बेलामा डाभिड लुइस भयो, अनि अहिले ह्यारी मग्वायर भयो. बल खेल्ने हिसाबले सोच्दाखेरि चाहिँ जहिले पनि दुईजना सेन्टर ब्याक त कभरमा बसिहाल्छन्, तर त्यो बाहेक अर्को सेन्टर ब्याक गएर पनि उसले एक्स्ट्रा अट्याक दिन सक्यो. अनि त्यो बाहेक यो दुईजना सेन्टर मिडले बल प्रेस गरेर फेरि बल आफैलाई लिएर बल रोटेट गरेर जुन साइडमा पनि फिट गर्न सक्ने भयो. अनि हाम्रो यो दुईजना फुल ब्याकहरू अब विङ्गर जसरी काम गर्ने हुन्छन् यो ठाउँमा आएपछि, यो बेलामा चाहिँ हाम्रो यो सेन्टर मिड यता गएर सपोर्ट दिन पनि मिल्छ, अथवा यो अट्याकिङ मिड अथवा यो स्ट्राइकरले पनि सपोर्ट दिन सक्छ. अनि लगभग धेरै जसो टिममा हेर्दाखेरि दुईजना स्ट्राइकर चाहिँ नजिक नजिकबाटै खेलिरहेको हुन्छन्. त्यो भयो भने चाहिँ सेन्टरबाट खेल्दा पनि पासेसहरू दिएर फिट गर्न मिल्ने हुन्छ. तर विङबाटै खेल्छु भने पनि दुईजनामध्ये एकजना माथि गएर जुन नर्मल हाम्रो ट्राइङ्गलवाला फर्मेसन भन्छ त्यो फर्मेसनबाट बलहरू मुभ गराउन सक्यो, त्यसपछि ओभरल्याप गर्ने, अन्डरल्याप गर्ने, भित्र क्रस दिने, बाहिर क्रसेसहरू निकाल्ने, त्यो तरिका त लगभग सबैले उसै नै उपयोग गरिरहेको हुन्छन्. तर अन्त्यमा सोच्दाखेरि चाहिँ यो फर्मेसनले अट्याक गर्नको लागि नम्बर पनि दिएको छ र एक्स्ट्रा डिफेन्सिभ प्लेयर भएको हुनाले उसले पनि डिफेन्सिभ कभर दिइरहेको हुन्छ, अनि त्यो एक्स्ट्रा डिफेन्सिभ प्लेयरको बल प्लेइङ एबिलिटी राम्रो छ भने अट्याक गर्न अझै सजिलो हुन्छ. र त्यो बेला चाहिँ फर्मेसन अलिअलि हेरफेर हुन्छ, जस्तो 3-4-3, 4-3-3 परिणत भएको जस्तै यो फर्मेसन पनि अर्को फर्मेसनमा परिणत हुनसक्छ यदि कुनै डिफेन्डरले बल खेल्न सक्छ भने. अनि त्यो बेला विङबाट गेम भएको बेलामा यसै पनि सेन्टर ब्याक तिनजना भएको हुनाले अलिकति माथि पुस गरेर कभर गर्ने पनि हुन्छ, त्यसका साथसाथै हाम्रो अर्को सिडिएमले पनि माथि गएर कभर गर्न सक्छ. सिडिएम माथि गएर कभर गरेको बेलामा दुईजना सेन्टर मिडले यहाँ पनि कभर गर्न मिल्यो, अनि यो फुल ब्याक पनि अलिकति माथि आएर चाहिँ जुन एरियामा गेम हुन्छ त्यही एरियालाई चाहिँ बढी फोकस गरेर ओभरलोड गर्न मिल्यो. यसरी चाहिँ 3-5-2 अट्याक पनि गर्न मिल्छ. हामीले 2014 वर्ल्ड कपमा देख्यौँ जुन लुई भ्यान हालको नेदरल्यान्ड्सको टिम थियो त्यसमा पनि 3-5-2 फर्मेसन खेलिएको थियो. लुई भ्यान हालले म्यान्चेस्टर युनाइटेडमा आउँदा पनि 3-5-2 र 4-3-3 धेरै एक्सपेरिमेन्ट गरिरहेका हुन्थे. सो आफूसँग कस्तो खालको खेलाडी छन् र त्यो खेलाडीहरूलाई कुन तरिकाले खेलाउँदाखेरि अनि त्यसले आफ्नो खेल्ने शैली कस्तो छ त्यो दुईजनालाई चाहिँ राम्रो ब्यालेन्स दिन सक्यो भने चाहिँ यो फर्मेसनबाट पनि धेरै सफलता हासिल गर्न सकिन्छ. अनि त्यसपछि हाम्रो 2002 ब्राजिलले जितेको वर्ल्ड कपमा पनि ब्राजिलको फर्मेसनमा पनि 3-man डिफेन्स चाहिँ खेलिएको थियो फाइनलमा पनि. सो त्यो हिसाबले सोच्दाखेरि चाहिँ डिफेन्सलाई एकदमै ध्यान दिएर काउन्टर अट्याक खेल्न पनि सक्ने, त्यसपछि मिडफिल्डर्सहरू राम्रो भएको हिसाबले सोच्दाखेरि थोरै नम्बरले पनि अट्याक गर्न सक्ने हो भने यो फर्मेसनमा धेरै सफलता हासिल गर्न सकिन्छ. हामीले अहिलेसम्म 6 फर्मेसनको बारेमा कुरा गऱ्यौँ, 4-4-2, 4-4-2 डायमन्ड, 4-3-3, 4-2-3-1, 3-5-2 र 3-4-3. सो यो फर्मेसन, यो 6 फर्मेसन चाहिँ सबैभन्दा धेरै प्रयोग हुने फर्मेसनहरूमा पर्ने हुनाले चाहिँ हामीले यो 6 छानेर यसको बारेमा चर्चा गरेका हौँ. यही फर्मेसनलाई अलिअलि हेरफेर गरेर अरू फर्मेसन पनि बनाउन मिल्छ, तर यति 6 जानकारी भयो भने चाहिँ लगभग हामीले कुनै पनि गेम हेर्दाखेरि चाहिँ कसरी चाहिँ यो टिमले खेल्छ भनेर चाहिँ एउटा अनुमान, एउटा आकलन चाहिँ गर्न सक्छौँ. तर मैले यो 6 फर्मेसनको कुरा गर्दाखेरि मैले धेरैवटा टेक्निकल कुराहरू गरेको छु, सो त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ. नो योर गेमको 4th एपिसोडमा चाहिँ हामीले लङ बल्स अनि सर्ट पासिङ, प्रेसर गेम अनि गिग एन्ड प्रेसिङ, त्यस्तै टेक्निकल शब्दहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ. त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला, धन्यवाद. अघिल्लो एपिसोडमा हामीले मिडफिल्डरहरूले निर्वाह गर्न सक्ने विभिन्न भूमिकाहरूको बारेमा कुरा गऱ्यौँ. आउनुहोस् आज हामी कुरा गरौँ प्लेमेकरहरूको भूमिकाको बारेमा. प्लेमेकर भन्ने बित्तिकै दिमागमा झट्ट के आउँछ भने एकजना खेलाडी जसले चाहिँ आफ्नो नितान्त व्यक्तिगत खेलले चाहिँ पुरै 90 मिनटको गेम निर्धारण गरिदिन सक्ने क्षमता राख्दछ. प्लेमेकरहरूलाई पनि दुई प्रकारका प्लेमेकरहरूको रूपमा विभाजन गर्न सकिन्छ, जस्तै एउटा डिप लाइङ प्लेमेकर र अर्को चाहिँ एडभान्स प्लेमेकर. अब हामी कुरा गरौँ डिप लाइङ प्लेमेकरको. डिप लाइङ प्लेमेकर भन्नाले चाहिँ त्यस्तो प्लेमेकरलाई बुझिन्छ जो चाहिँ आफ्नो एरियामा अति नै तल बसेर टिमको गेम सञ्चालन गर्ने गर्दछ. जस्तै हामी यहाँ देख्न सक्छौँ यो दुईजना मिडफिल्डरमध्ये यो चाहिँ डिप लाइङ प्लेमेकरको भूमिकामा प्रयोग गर्न सकिन्छ. यसलाई चाहिँ डिफेन्सिभ मिडफिल्डरको भूमिकामा पनि प्रयोग गर्न सकिन्छ, किनभने यसलाई जब आक्रमण विपक्षीले आक्रमण गर्छ
त्यो बेलामा बढी डिफेन्सिभ कामहरू पनि दिन सकिन्छ, त्यसैले ऊ जताबाट आक्रमण हुन्छ ऊ त्यतै जाने गर्दछ। तर यो तल रहेको डिप लाइङ प्लेमेकर चाहिँ सम्भवतः यतातिर बसेर गेम खेल्ने गर्दछ। जब आफ्नो टिमले बल पाउँछ र उसलाई बल दिन्छ, त्यसपछि उसले निर्धारण गर्नेछ कि बल कसरी खेल्ने। यदि विपक्षीहरू अगाडि बढेर धेरै अगाडि बढेर खेलिरहेका छ भने उसले निर्धारण गर्छ आफ्नो साथीलाई बल काउन्टरमा दिने हो कि बिस्तारै बल होल्ड गरेर आफ्नो साथीलाई अगाडि जान दिने हो। यदि विपक्षी अगाडि बढेर खेलेको अवस्थामा टिम काउन्टर एट्याक गर्ने अवस्थामा छ भने उसले सिधै आफ्नो खेलाडीहरू अगाडि बढेको मौकामा बल सिधै यहाँबाट अगाडि दिन सक्छ। तर होइन, आफ्नो खेलाडीहरू पनि पछाडि नै छन्, बल बिस्तारै नै अगाडि लिएर जाने हो भने चाहिँ उसले बिस्तारै यसरी यहाँबाट बल यसलाई दिन सक्यो, उसले यता दिन सक्यो, अथवा होल्ड गर्नुपर्ने छ भने उसले बल यता पनि खेलाउन सक्यो, यता पनि खेलाउन सक्यो। डिप लाइङ प्लेमेकरहरू चाहिँ बललाई होल्ड गरेर अथवा बललाई आफ्नो खुट्टामा राखेर गेम निर्धारण गर्ने गर्दछन्। उनीहरूलाई गेम फास्ट चाहिएको छ, आफ्नो टिमलाई अगाडि बल चाँडै दिनु छ भने उनीहरूले आफ्नो भिजन प्रयोग गरेर आफ्नो अगाडिको खेलाडी भेटाउन पनि सक्छन्। र जब आफ्नो टिम विपक्षीमाथि आक्रमण गर्नलाई अगाडि बढेको हुन्छ, विपक्षीको हाफमा हुन्छ, त्यो बेलामा चाहिँ डिप लाइङ प्लेमेकरले कसरी चाहिँ खेल्छ भनेर चाहिँ अब हामी कुरा गरौँ है। त यो रह्यो हाम्रो डिप लाइङ प्लेमेकर, जो चाहिँ डिफेन्सिभ मिडफिल्डरभन्दा अलिकति अगाडि बसेर खेलेको हुन्छ र मेन मिडफिल्डरभन्दा अलिकति पछाडि बसेर खेलेको हुन्छ। यो जति पनि खाली ठाउँ हामी देखिरहेका छौँ, त्यो चाहिँ डिप लाइङ प्लेमेकरको लागि खेल्नको लागि सम्भावित ठाउँहरू हुन्। जब आफूसँग बल हुन्छ, उसले यताबाट अगाडि बढेर भित्र छिर्न पनि सक्यो, अथवा यताबाट यो खेलाडीलाई दिन पनि सक्यो, अथवा यो खेलाडीलाई बल दिएर आफू भित्र छिर्न पनि सक्यो, अथवा यो खेलाडीलाई भित्र छिर्नको लागि ऊ बाहिर आइदिएर खेल्न पनि सक्यो। त्यस्तो बेलामा चाहिँ उसको काम भनेको चाहिँ क्रस निकाल्ने अथवा सानो सानो छोटो छोटो पासहरू दिएर अवसरहरू सिर्जना गर्ने हुन्छ। डिप लाइङ मिडफिल्डरहरूको एउटा विशेषता चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ लामो दूरीको सटहरू धेरै प्रहार गर्न सक्ने हुन्छन्। जस्तै उनीहरूले आफूले बल पाएको खण्डमा यदि उनीहरूले यता पनि दिन सक्दैनन्, यता पनि दिन सक्दैनन् भने डिप लाइङ प्लेमेकरहरूले आफूले डी एरिया बाहिरबाट लामो दूरीको सटहरू लिने गर्दछन्। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ जावी अलोन्सो, आन्ड्रिया पिर्लो, माइकल क्यारिक, पाउल स्कल्सहरू, उनीहरू चाहिँ डिप लाइङ मिडफिल्डर हुन्। उनीहरू हामी देख्न सक्थ्यौँ, उनीहरू जब आफ्नो खुट्टामा बल हुन्थ्यो त्यो बेलामा आफ्नो साथीलाई कति सजिलै भेट्टाउने गर्दथे, अथवा आफ्नो साथीलाई भेटाउन नसकेको अवस्थामा उनीहरूले चाहिँ लामो दूरीको प्रहारबाट नै आफै गोल गर्ने गर्दथे। त्यो त भयो डिप लाइङ प्लेमेकरको बारेमा। अब हामी कुरा गरौँ एडभान्स प्लेमेकरहरूको बारेमा। एडभान्स प्लेमेकरहरू चाहिँ डिप लाइङ प्लेमेकरभन्दा छुट्टै पाराले गेम खेल्ने गर्दछन्। जस्तै डिप लाइङ प्लेमेकरहरू त आफ्नो एरियामा अति नै तल झरेर बल लिगेर अनि अगाडि बढ्ने गर्दथे, तर डिप लाइङ प्लेमेकरहरूभन्दा अगाडि नै बसेर चाहिँ एडभान्स प्लेमेकरहरू खेल्ने गर्दछन्। जस्तै उनीहरूको पोजिसन भनेको चाहिँ आफ्नो जुन अगाडिको एट्याकिङ लाइन छ त्योभन्दा तल, मिडफिल्डर र एट्याकिङ लाइनको बिचमा बसेर खेल्ने गर्दछन्। अब टिमले आक्रमण गर्ने जिम्मा एडभान्स प्लेमेकरलाई दिएको छ, उनीहरूको व्यक्तिगत क्षमतामा नै भर पर्छ कि टिमले कतिको चाहिँ विपक्षीलाई दबाबमा राखेर अवसरहरू सिर्जना गर्दछ। जब टिम अगाडि बढ्छ एडभान्स प्लेमेकर ठ्याक्क आफ्नो अगाडिको फरवर्ड लाइनको पछाडि बसेर खेल्ने गर्दछन्। हामी सबैलाई थाहा होला एडभान्स प्लेमेकरलाई कहिलेकाहीँ नम्बर 10 पनि भन्ने गर्छौँ। नम्बर 10 को भूमिका चाहिँ के हुन्छ भने जब जब टिमले आक्रमण गर्छ त्यो बेलामा आफ्नो साथीहरूको लागि अवसर सिर्जना गरिदिने हुन्छ। यो एडभान्स प्लेमेकर अथवा नम्बर 10 चाहिँ यति गुणले भरिपूर्ण हुन्छन् कि उनीहरूको रचनात्मक तथा कलात्मक शैलीहरू चाहिँ हेरिरहँ जस्तो लाग्छ। जब उनीहरूको खुट्टामा बल पर्छ, उनीहरूले विपक्षीलाई छलाउने तरिका, उनीहरूले आफ्नो साथीलाई पास दिने तरिका, उनीहरूले गोल गर्ने तरिका अति नै सुन्दर हुने गर्दछन्। डिप लाइङ प्लेमेकर होस् या एडभान्स प्लेमेकर, उनीहरूको काम भनेको नै टिमको लागि अवसर सिर्जना गरिदिने हुन्छ। उनीहरू आफैमा पनि नितान्त गुणले भरिपूर्ण हुन्छन्। जस्तै रचनात्मक कलात्मक शैलीमा उनीहरूले अति नै आकर्षक फुटबल खेल्ने तथा टिमलाई खेलाउने गर्दछन्। हामीले कुरा गऱ्यौँ डिप लाइङ प्लेमेकरको, जस्तै पिर्लोको कुरा गऱ्यौँ, जावी अलोन्सोको कुरा गऱ्यौँ। हामी एडभान्स प्लेमेकरहरूको रूपमा चाहिँ मेसुद ओजिल, ब्रुनो फर्नान्डेजहरूको कुरा पनि गर्न सक्छौँ। हामी देखिरहेका हुन्छौँ कि डिप लाइङ होस् या एडभान्स प्लेमेकर होस् उनीहरूले चाहिँ गेमको निर्धारण आफू एक्लैले गरिदिने क्षमता पनि राख्दछन्। त्यसैले टिममा यदि
डिप लाइन प्लेमेकर छ अथवा एडभान्स प्लेमेकर छ भने टिमलाई अति नै फाइदा हुने गर्दछ। आज हामीले डिप लाइन प्लेमेकर र एडभान्स प्लेमेकरहरूले खेल्ने शैलीको बारेमा कुरा गर्यौँ। हामी अर्को एपिसोडमा विङ्गर र फरवर्डहरूको विभिन्न खेल्ने शैलीको बारेमा कुरा गर्न फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।